कक्षा 5 मा अध्ययनरत भाइ बहिनीहरू, आज तपाईहरू कथा पढ्दै हुनुहुन्छ। कथामा हामीले आँखाको ज्योति कथा केही अनुच्छेदहरू पढिसकेका छौँ। अब हामी यस कथाका बाँकी अनुच्छेदहरू, यो सस्वर वाचन, शब्दोच्चारण, शब्दार्थ, वाक्यमा प्रयोग, घटना टिपोट र प्रश्नोत्तरका बारेमा छलफल गर्नेछौँ है त भाइ बहिनीहरू। तपाईहरू तयार हुनुहुन्छ? भाइ बहिनीहरू, यो अनुच्छेद 1 देखि 13 सम्मका त्यहाँ केही घटनाहरू हामी सम्झौँ है त, पुनः स्मरण गरौँ। त्यसपछि हामी कथा अघि बढ्छौँ। जस्तै सर्वप्रथम गाउँमा सन्तु नाम गरेको आँखा नदेख्ने केटो बस्थ्यो हैन त। अनि यसपछि घरमा बाबु र कुकुर मात्र हुनु। कुकुरलाई बोलाउँदा नआएकाले ढोकातिर जाँदा लालटिनको सिसा फुटाउनु र मट्टी तेल पोखिनु। त्यहाँ लालटिनको सिसा फुटेको थियो अनि मट्टी तेल पनि पोखिएको थियो। त्यसपछि के भएको थियो त? सन्तुको चित्त दुख्ने गरी उपद्रो गरेको भनेर बाबुले आफ्नै कर्मलाई दोष दिनु। त्यहाँ बाबुले चाहिँ अब चित्त दुख्ने गरी उपद्रो गरेको भनेर सन्तुलाई गाली गरेको। अनि त्यसपछि आफ्नो कर्मलाई पनि मेरो कस्तो कर्म रहेछ भनेर यसरी बाबुले भनेको पनि त्यहाँ घटना तपाईँले कथामा थाहा पाइसक्नु भएको छ भाइ बहिनीहरू। यसपछि सन्तु कुकुरलाई डोर्याएर घरबाट निस्कनु, उसलाई चित्त दुख्यो। अनि यसपछि ऊ कुकुरलाई लिएर घर छोडेर ऊ हिँडेको छ अथवा घरबाट निस्केको छ। सन्तु र कुकुर कहिले सडकको पेटीमा र कहिले रुखको फेदमा सुत्छन्। अब घरबाट निस्केपछि त घर छैन हैन, अनि ऊ त कहिले त्यो सडकको पेटीमा, कहिले कहाँ रुखको फेदमा ऊ त्यसरी सुत्थ्यो। कुकुरले नाच देखाएर 1-2 रुपियाँ कमाएकाले कुकुरले र सन्तुले खानेकुरा खानु। भाइ बहिनीहरू, ऊ नृत्य देखाउँथ्यो अर्थात् नाच देखाउँथ्यो। अनि त्यहाँ हेर्न आएका भिड गरेर हेर्न आउँथे मानिसहरू र अनि त्यसपछि उनीहरूलाई 1-2 रुपियाँ दिन्थे र त्यसपछि उसले सन्तुले त्यो 1-2 रुपियाँबाट प्राप्त गरेको त्यो रकमबाट केही किन्थ्यो र अनि यसपछि कुकुर र ऊ मिलेर यसरी खान्थे। यसपछि घटना अगाडि बढ्दै जाँदा कथामा के भएको थियो स्मरण गर्नुहोस् त। हो, परीले सन्तुलाई सपनामा असल काम गर्दा आँखा देख्ने तर स्वार्थी बने आँखाको ज्योति हराउने कुरा गरेको त्यहाँ तपाईँले त्यो घटना सम्झिनुभयो होला पक्कै पनि। अब यसपछि बाटामा बुढो माग्नेलाई भेट्नु। अनि यसपछि घटना बुढो माग्नेलाई उसले भेटेको देखिन्छ त्यहाँ। यसपछि बुढो माग्नेले आँखा पनि नदेख्ने र हिँड्न पनि नसक्ने कुरा बताउनु। त्यो बुढो माग्ने चाहिँ माग्न बसिरहेको अवस्था, आँखा पनि नदेख्ने, हिँड्न पनि नसक्ने भन्ने कुरा उसलाई सन्तुलाई बुढो माग्नेले बतायो। यसपछि सन्तुले आफूसँग भएको सबै पैसा दिएर खानेकुरा पनि बुढो माग्नेलाई दिँदा उसका आँखामा ज्योति आउनु। ल हेर्नुहोस् त, परीले आँखामा ज्योति आउने कुरा बताएको त्यहाँ तपाईँले थाहा पाइसक्नुभयो होइन। जसले उसले स्वार्थी नबनी असल काम गर्यो भने आँखामा ज्योति बढ्छ अथवा आँखा देख्ने हुन्छ भनेकी थिइन्। यही घटना यहाँ पनि भएको देखिन्छ। बुढो माग्नेलाई खानेकुरा दिँदा यहाँ चाहिँ आँखामा ज्योति आएको छ अथवा आँखामा तेज बढेको देखिन्छ। हामीले त्यहाँसम्म यो घटना अर्थात् यो कथा पढ्दा यी घटनाहरू हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। अब के हुन्छ त कथामा? हामी अनुच्छेद 14 हेरौँ है त। भाइ बहिनीहरू किताब हेर्न सक्नुहुन्छ अथवा यहाँ पनि देखिन्छ। जस्तै पार्टीमा उसले एउटी बुढी महिलाले भोक लाग्यो भनी कराइरहेको सुन्यो। अब बुढी महिलाले त भोक लाग्यो भनेर यसरी कराएको उसले चाहिँ सुन्यो, सन्तुले सुन्यो। बुढी बिरामी र धेरै दिनकी भोकी थिइन्। अब बुढी बिरामी पनि थिइन् र धेरै दिनकी भोकी पनि थिइन्। भोकी भनेको भोक लागेको अवस्था। उसले ती बुढीलाई आफूले खाना लागेको खानेकुरा दियो। ल हेर्नुहोस्, मानिसभित्र कस्तो दया हुन्छ। यहाँ सन्तुमा त्यस्तो दया थियो, ऊ दयालु थियो। उसले चाहिँ आफूले खाना लागेको खानेकुरा ती भोकी बुढीलाई दियो। अनि के भयो त? उसले झन् देख्न सक्ने भयो। अब त्यो खानेकुरा दिइसकेपछि ऊ झन् देख्न सक्ने भयो, आँखा अझ बढी देख्ने भयो। उसले बाहिर टह जुन लागेको अनुभव गर्यो। हेर भाइ बहिनीहरू, जुन त टह लाग्छ, जुन चम्किन्छ नि, जुन आकाशमा लागेको देखिन्छ, त्यो जुनलाई चाहिँ टह लागेको भनेर भनिन्छ। टह जुन लाग्नु। उसले त्यस्तो अनुभव गर्यो। त्यो रात सन्तु भोकै सुत्यो। तपाईँ अनुमान गर्नुहोस् त, सन्तु भोकै किन सुतेको होला? हो, यहाँ बुढीलाई आफूले खाना लागेको सबै खानेकुरा दिएपछि त ऊ भोकै भयो, तर ऊ भोकै सुत्यो।
अरूलाई परेको बेला, अप्ठ्यारो परेको बेला आफूलाई नराखेर पनि आफूले सहन सकिन्छ भने यसरी खानेकुरा वा सामान पनि दिनुपर्दो रहेछ भाइ बहिनीहरू। यहाँ त्यही भयो, सन्तुले त्यसै गर्यो। जुन टह लागेको थियो बाहिर, उसले त्यहाँ चाहिँ ऊ रात त्यसरी बितायो, अर्थात् सन्तु भोकै सुत्यो। अब यहाँ एउटा शब्द दिएको छ भाइ बहिनीहरू, शब्दको उच्चारण अथवा कसरी बोल्ने अनि त्यसको अर्थ के हो, यो शब्द छ। ल हेर्नुहोस् त, यो के शब्द होला, यसलाई कसरी उच्चारण गर्ने कोसिस गर्नुहोस् त। हो, यसलाई अनुभव, अनुभव। तपाईँले यहाँ अनुभव भन्नु भएन, यसलाई एक शब्दमा, अनि भव, यहाँ भव छ तर हामीले बोल्दा भव, अनुभव। यसपछि अनुभव, दक्षता, प्राप्त ज्ञान, दक्षता अथवा ज्ञान अथवा प्राप्त ज्ञानलाई हामी अनुभव भनेर भन्छौँ भाइ बहिनीहरू। अब यसपछि हामी बाँकी रहेको अनुच्छेद पनि हेरौँ है त। अनुच्छेद 15 मा एक दिन उसको कुकुरले एउटा कुखुरो च्यापेर ल्यायो। अब सन्तुसँग त कुकुर थियो होइन, त्यो कुकुरले एउटा कुखुरो च्यापेर ल्यायो, कतैबाट च्यापेर ल्यायो। कुखुरो च्यापेर ल्याउनु भनेको मुखमा उसले त्यो कुखुरालाई च्यापेर ल्याएको देखिन्छ। त्यो बेचेर उसले केही पैसा कमायो। अब कसरी? त्यो पैसा हातमा पर्ने बित्तिकै उसका आँखामा पर्दा जस्तो जालो लाग्यो। हेर्नुहोस्, कुखुरो च्यापिसकेपछि उसले कसरी पैसा कमायो भन्दा त्यो बेच्यो। कुखुरा बेचेपछि उसले पैसा पायो। त्यो पैसा हातमा त उसको पर्यो सन्तुको, तर उस एउटा घटना घट्यो। के त? आँखामा पर्दा जस्तो जालो लाग्यो। ल हेर्नुहोस्, पर्दा लगाएपछि के हुन्छ? झ्यालढोकामा पर्दा हाल्छन् नि होइन, त्यो कपडाको पर्दा हाल्छन्। त्यो पर्दा लागिसकेपछि बाहिर देखिँदैन होइन, अथवा भित्रबाट बाहिर पनि देखिँदैन, भित्रबाट बाहिर नदेखिने अनि बाहिरबाट भित्र पनि नदेखिने हो, त्यस्तो पर्दा जस्तो जालो लाग्यो। अब उसको आँखामा पर्दा जस्तो जालो लाग्नु भनेको के त? आँखा नदेख्ने भयो होइन। अहो, मैले गल्ती गरेँ। यहाँ ऊ अचम्मित भएको छ। अहो, तपाईँले भन्दा अहो भन्नु पर्यो होइन। यहाँ त यो विस्मयादि बोधक चिन्ह अथवा आश्चर्यजनक चिन्ह छ, यसलाई उच्चारण गर्दा अहो। अनि यस्तो चिन्ह छ नि, यो उद्धरण चिन्ह, यो चाहिँ उसले विचार गरेको कुरालाई, अरूको भनाइलाई यस्तो चिन्ह दिइन्छ, उद्धरण चिन्ह दिइन्छ। अहो, मैले गल्ती गरेँ, अरूको माल मैले बेच्न नहुने थियो, म उसको पैसा दिन्छु, उसले विचार गर्यो। अब यहाँ अरूको माल भनेको यहाँ जस्तै कुखुरो त अरूको सामान हो होइन, माल सामान भन्छौँ नि हामी, हो त्यो माल भनेको यहाँ सामान। अब अरूको सामान, अरूका वस्तु सामानलाई हामी माल भन्छौँ। अरूको माल मैले बेच्न नहुने थियो, म उसको पैसा दिन्छु, उसले विचार गर्यो। हेर्नुहोस् त, असल कार्य गर्यो भने अब आँखा देख्ने भयो, असल कार्य नगर्दा अथवा स्वार्थी भन्दा, अरूका सामानहरू यसरी लिँदा बेच्दा, त्यत्तिकै त्यसरी ठग्दा या चाहिँ आँखा नदेख्ने अथवा दृश्य गुम्ने कुरा परीले सपनामा गरेकी थिइन्, नभन्दै सन्तुलाई त्यही भयो। अरूको माल बेच्न नहुने थियो, मैले यसरी बेचेर पैसा लिएँ, त्यसैले मैले त आँखा नदेख्ने, आँखामा पर्दा जस्तो जालो लाग्यो भन्ने उसले विचार गर्यो। हेर्नुहोस् त भाइ बहिनीहरू, अब हामी अनुच्छेद 16 मा जाउँ है त। अर्को अनुच्छेद यहाँ चाहिँ छुट्याइएको देखिन्छ। यसपछि अर्को जुन केही हरफहरू दिइन्छ, यसलाई चाहिँ हामी अनुच्छेद भन्छौँ। यो अर्को अनुच्छेद हो। अब यहाँ चाहिँ सन्तुले कुखुराको मालिकलाई खोज्दै गएर भन्यो। सन्तु गयो कुखुराको मालिक भएको ठाउँमा, अर्थात् त्यो जसको कुखुरा थियो उसलाई, त्यसलाई चाहिँ हामी मालिक भन्छौँ होइन। सम्पत्तिको हक भएको व्यक्ति त्यो चाहिँ मालिक भयो। अब कुखुराको मालिकलाई खोज्दै गयो र भन्यो, मेरो कुकुरले तपाईँको कुखुरा ल्याएछ, माफ गर्नुहोस्, यो पैसा लिनुहोस्। ल हेर्नुहोस्, उसले बेचेर कुखुरा बेचिसकेको थियो, अब त कुखुरा फिर्ता दिने कुरा भएन, तर उसँग पैसा थियो। हो, त्यो पैसा उसले यहाँ माफी माग्यो। हेर्नुहोस्, पहिला गल्ती गरिसकेपछि माफी माग्नु पर्दो रहेछ। सन्तुले त्यही गर्यो, यो पैसा लिनुहोस् भनेर उसले पैसा फिर्ता दियो। भाइ बहिनीहरू, कुखुराको मालिकलाई पैसा दिने बित्तिकै उसका आँखामा क्रमशः उज्यालो आयो। ल हेर्नुहोस् है, यहाँ केही नयाँ शब्द पनि देखिन्छ। कुखुराको मालिकलाई पैसा दिने बित्तिकै उसका आँखामा क्रमशः उज्यालो आयो। यहाँ तपाईँलाई क्रमशः शब्द दिएको छ। हामी यहाँ केही शब्दको उच्चारण कसरी गर्ने भनेर पनि दिएको छ, हेरौँ है त। शब्दको उच्चारण र अर्थ। उच्चारण भनेको के रे? हो, कसरी बोल्ने भनेर होइन। जस्तै यहाँ शब्द माफ दिएको छ, क्रमशः दिएको छ। अब यो माफ भन्ने कि कसरी उच्चारण गर्ने,
हेरौँ है त, उच्चारण गर्दा माफ, यसलाई चाहिँ माफ भन्ने होइन रहेछ नि त, के रहेछ माफ, माफ भन्नु पर्यो। यहाँ फ चाहिँ हलन्त दिएको, खुट्टा दिएको काटेको छ, यस्तो उच्चारण गर्दा यसलाई अथवा बोल्दा माफ भन्नु पर्यो। अनि यसपछि यसको अर्थ के हो माफ शब्दको? हो भाइ बहिनीहरू, क्षमा अथवा माफी, क्षमा माग्नु अथवा माफी माग्नु। मैले यस्तो भुल गरेँ, मलाई चाहिँ अब माफी दिनुहोस् भन्छौँ नि हामी। जस्तै यहाँ पनि मैले गल्ती गरेँ अथवा मबाट एउटा त्रुटि भयो अथवा मबाट त्यसरी मैले भुल गरेँ, मलाई माफी दिनुहोस्, क्षमा दिनुहोस् भनेर सन्तुले भनेको देखिन्छ। त्यही शब्द यहाँ प्रयोग गरिएको हो भाइ बहिनीहरू। अब उच्चारणमा अर्को शब्द आयो क्रमश। यो त क्रमश, क्रमश, सह भन्नु पर्यो, क्रमशः हो, क्रमशः। अब अर्थमा क्रमशः पालै पालो गरेर, पालै पालो गरेरलाई हामी क्रमशः भनेर भन्छौँ भाइ बहिनीहरू। अब तपाईँले बुझ्नुभयो कि हामी यहाँ पालै पालो गरेर उसलाई अथवा क्रमैसँग उसलाई चाहिँ आँखामा उज्यालो आयो, एकपछि अर्को गर्दै उज्यालो बढ्दै बढ्दै उसका आँखामा आएको देखिन्छ। कहिले? जब मालिकलाई उसले पैसा फिर्ता दियो। पैसा दिने बित्तिकै सन्तुका आँखा अझ उज्याला हुँदै गए भाइ बहिनीहरू। यसपछि के भयो त? ऊ प्रष्टसँग देख्न थाल्यो, देख्न सक्ने भयो। हेर्नुहोस् त, पढ्दा यसलाई ऊ प्रष्टसँग देख्न सक्ने भयो। अब उसले देख्न सक्ने भयो। प्रष्ट भनेको स्पष्टसँग, एकदमै सफासँग देख्न सक्ने भयो, अथवा धमिलो देखिँदैन अथवा छ्याङ्ग देख्ने भयो। यसरी नै सन्तुका दिन बित्न थाले। एक दिन कुकुरसँग ऊ नदीको किनारमा पुग्यो। नदीमा बाढी आइरहेको थियो। त्यत्तिकैमा कसैले गुहार गुहार भनेको परिचित आवाज उसका कानमा पर्यो। ऊ अत्तालियो। ल हेर्नुहोस् त, ऊ प्रष्टसँग देख्न सक्ने भयो पहिला। यसपछि अब यसरी नै सन्तुका दिन बित्न थाले भनेको छ, समय बित्न थाल्यो। समय जाँदै गयो, आज भयो, भोलि भयो, पर्सि भयो, यसरी समय बित्दै गयो, समय सकिँदै गयो। एक दिनको कुरा हो, कुकुरसँग ऊ नदीको किनारमा पुग्यो। ऊ त कुकुर लिएर हिँड्थ्यो सधैँ। एक दिन चाहिँ नदीको किनारमा अथवा नदीको छेउ, किनारा भनेको छेउ, नदीको किनारा भनेको नदीको एकापट्टि छेउ, त्यहाँ ऊ पुग्यो। नदीमा बाढी आइरहेको थियो। बाढी भनेको के? भेल होइन, ठुलो धेरै पानी बगेकोलाई हामी बाढी भन्छौँ। हो, नदीमा बाढी आइरहेको थियो। बाढी आएको बेलामा त नदी के हुन्छ, जेसुकै त्यहाँ जो गए पनि बगाउँछ, जेसुकै सामानहरू पनि बगाउँछ, ढुङ्गा मुढा आदि रुख आदि बगाउँदै ल्याएको हुन्छ। त्यहाँ एकजना मानिस त्यस्तै गरी यो गुहार गुहार भनेर कराउँदै रहेछ। हेर्नुहोस् भाइ बहिनीहरू, त्यो परिचित आवाज जस्तो लाग्यो उसलाई, केही चिनेको आवाज जस्तो पनि लाग्यो उसलाई। ऊ अत्तालियो। अत्तालियो भनेको के हो त? आत्तियो भाइ बहिनीहरू। हेर्नुहोस् त, चित्रले पनि प्रष्ट पार्छ नि त। यी बाढी आइरहेको छ होइन, अनि यहाँ मानिसले बचाऊ बचाऊ भने जस्तो गुहार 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 मागिरहेको छ। अनि यसपछि यहाँ चाहिँ कुकुरले पनि हेरिरहेको छ, सन्तुले पनि देखिरहेको छ। अनि यस्तो अवस्थामा अब ऊ त अलिकति अत्तालिएको छ। यसपछि के भनेको रहेछ हेर्नुहोस् त, गुहार शब्द। यसलाई कसरी उच्चारण गर्ने होला? गुहार हो, उच्चारण गर्दा गुहार भन्छौँ हामी। यसपछि यो शब्द कसरी उच्चारण गर्ने? यो शब्द कोसिस गर्नुहोस् त भाइ बहिनीहरू। हो, यसलाई हामी परिचित भन्छौँ। परिचित, चित, परिचित नभन्ने परिचित, परिचित। उच्चारण गर्दा हामी लेख्दा यसरी लेख्छौँ, तर बोल्दाखेरि यसरी बोल्ने, भन्दाखेरि चाहिँ परिचित, परिचित। हो, उच्चारण गर्न सक्नुहुन्छ अब? हो, परिचित। अब यस्तै गरी यहाँ अर्को शब्द छ, यो कसरी उच्चारण गर्ने होला? यहाँ हामीले अघि प्रयोग गरेका छौँ। यहाँ जस्तै यो अन्तिम वाक्यमा हेर्नुहोस् त, माथि अनुच्छेदमा हो यो शब्द यहाँ छ, तर यसलाई कसरी उच्चारण गर्ने त? गर्नुहोस् त, अत्तालियो। हो, अत्तालियो, अत्तालियो। हामी यहाँ बोल्दाखेरि अत्तालियो, बोल्दा त्यसरी अत्तालियो भन्छौँ, तर लेख्दा अत्तालियो होइन त? हो भाइ बहिनीहरू। अब अत्तालिएको मान्छेले त्यहाँ कसरी ऊ अत्तालिएको देखिन्छ, त्यही बेला कसरी के भयो घटना अझ कसरी बढ्छ हेरौँ है त। साथीका नाउँमा यही एउटा कुकुर छ। सन्तु यस्तै कुरा सोच्दै थियो। हेर्नुहोस् त, मान्छेले सोचेको बेला कसरी बोल्छ भन्नुहोस् त? साथीका नाममा यही एउटा कुकुर छ भनेर बोल्छ नि त उसले, होइन? अब सन्तुले पनि यस्तै कुरा सोच्दै थियो, सोचिरहेको थियो, विचार गर्दै थियो। फेरि गुहार गुहार भनेर चिच्याको आवाज आयो।
उसले गुहार गुहार, यो चाहिँ अलि ठुलो छ, धेरै त्यसै अझ बढी आश्चर्य। यस्तो 2वटा दिइसकेपछि तपाईँले अलि बढी जस्तै गुहार गुहार यसरी भन्नु पर्यो। अब यहाँ अत्तालिएको मान्छेले कसरी गुहार गुहारमा भन्छ, त्यसै गरी भन्नु पर्यो। पठन गर्दा अथवा वाचन गर्दा भाइ बहिनीहरू पढ्दाखेरि हामीले विशेष ध्यान पुर्याउनुपर्छ। अनि यहाँ पनि उसले बोलेका कुरालाई यसरी राख्नु पर्यो। हेर्नुहोस् त, यस्तो चिन्हभित्र राख्नु पर्यो, उद्धरण चिन्हभित्र। अनि यहाँ चाहिँ विस्मयादि बोधक चिन्ह दिनु पर्यो। अनि फेरि यो उद्धरण चिन्ह बन्द गर्नु पर्यो। यो चाहिँ भनेको भनाइ हो। कसले भनेको भन्नुहोस् त? यहाँ एउटा त्यो जो मान्छे नदीमा बग्दै थियो होइन त, आखिरमा उसले त्यस मानिसलाई बचाउन आफ्नो कुकुरलाई अरायो। अब त्यो मानिसले त गुहार गुहार भनेर हार गुहार गरिरहेको थियो, मलाई बचाऊ बचाऊ भन्दै थियो होइन। अब मानिसलाई त बचाउनु पर्यो नि, उसभित्र दया आयो। त्यो सन्तुको मनमा दया पलायो। उसले चाहिँ यो मानिस आपत परेको मानिसलाई त बचाउनु पर्छ, हामी पनि त्यसो गर्छौँ नि त होइन भाइ बहिनीहरू। तर यहाँ उसले कुकुरलाई हराएको छ। सायद अब सन्तु त पौडी खेल्न जान्दैन थियो होला। अब बचाउन जान्ने मान्छे त पौडी खेल्न पनि जान्नुपर्छ नि त, नत्र त जो बचाउन गयो उसको पनि के हुनसक्छ, मृत्यु हुनसक्छ हो कि होइन, मर्न सकिन्छ। त्यस्तो बाढी आएको ठाउँमा पौडी खेल्न गयो भने, पौडी खेल्न जानेको छैन भने त जानु भएन। यहाँ पनि ऊ गएको छैन, उसले कुकुरको सहयोग लियो अनि कुकुरलाई अरायो। अरायो भनेको जाऊ त्यसलाई बचाऊ भन्यो कुकुरलाई। केही बेरपछि स्याँ स्याँ गर्दै एउटा मान्छे सन्तुको नजिक आयो र उसलाई धन्यवाद दियो। मेरो कुकुर खै त? सन्तुले आत्तिँदै सोध्यो। र हेर्नुहोस्, ऊ त स्याँ स्याँ गर्दै भनेको गर्दै उसले स्याँ स्याँ गर्दै आएको छ त्यो मानिस। अनि सन्तुको नजिक आयो र उसलाई धन्यवाद दियो, किनभने उसको जीवन बच्यो नि त होइन। अनि मेरो कुकुर खै त? सन्तुले आत्तिँदै सोध्यो। अब आत्तिँदा त्यसरी उसले मेरो कुकुर खै त भन्दैन नि त, मेरो कुकुर खै त। उसले त एकदमै आत्तिएर भन्नु पर्यो नि। अब सन्तु त्यसरी आत्तिएको देखिन्छ भाइ बहिनीहरू। अब के भयो होला तपाईँलाई? कथा कस्तो लाग्दैछ? हेर्नुहोस् त, कथा साँच्चीकै घटेको घटना जस्तै देखिन्छ होइन। अब यहाँ चित्रमा पनि बुझाउँछ। हेर्नुहोस् न, उसले यहाँ कुकुरले यो मानिसलाई बचाउँदै यता तान्दैछ, किनभने कुकुर त पौडिन सक्छ। अब डुब्न लागेको मान्छेले घाँसको त्यान्द्रा भेट्यो भने पनि त्यसबाट चाहिँ बचाउँछ कि भनेर समाउँछ नि त। यो मानिसले पनि कुकुरलाई समाएको छ अनि कुकुरले यता किनारातिर ल्याउँदैछ। हेर्नुहोस् त, यता तान्दैछ उसले, अथवा कुकुर अगाडि अगाडि बढ्दा मानिस पनि खोलाको बिचबाट यता यता आउँदैछ, नदीको बिचबाट। अब यसपछि के हुन्छ त? तर हामी त्यो घटना अगाडि हामी एकपटक अहिलेसम्म पढेकामा केही प्रश्न राखेँ है त भाइ बहिनीहरू। सन्तुले कुकुरलाई किन नदीमा पठायो ल भन्नुहोस् त? तपाईँ यसो मनन गर्नुहोस् अथवा सोच्नुहोस् त, किन नदीमा पठायो होला? हो, तपाईँले सोचेको अथवा मनमा नै भनेको उत्तर मिल्यो कि मिलेन? ल हेर्नुहोस् त, सन्तुले कुकुरलाई डुब्न लागेको मानिसलाई बचाउन नदीमा पठायो। हो, मानिस डुब्न लागेको थियो, उसलाई बचाउनका लागि उसले नदीमा पठायो। हेर्नुहोस्, कुकुरलाई नदीमा पठाएको थियो। तपाईँले मिलाउनु भयो कि मिलाउनु भएन त? कथा राम्रोसँग ध्यानपूर्वक सुन्नुभएको छ भने कथा सजिलो छ भाइ बहिनीहरू। कति हेर्नुहोस् त, हामीलाई कस्तो ज्ञान पनि दिन्छ नि त यो कथाले। अब अर्को के छ हेर्नुहोस् त, सन्तुको कुकुर कस्तो अवस्थामा फेला पर्यो? तपाईँलाई मैले प्रश्न राखेँ, सन्तुको कुकुर कस्तो अवस्थामा फेला पर्यो? अब त्यहाँ कुकुर भेटिएको कुरा हेर्नुहोस् त, सन्तुको कुकुर नदीको छेउमा एउटा बुट्टामा अल्झेर काँपिरहेको अवस्थामा फेला पर्यो। तपाईँलाई मैले यसभन्दा अगाडि अर्थात् अघिल्ला कक्षाहरूमा पनि तपाईँले यो कथा पढिसक्नु भएको छ। हेर्नुहोस् त, कथा भन्ने बित्तिकै त यति छिटो पढिन्छ, किनभने कथा त अत्यन्तै रोचक हुन्छ नि त, पढ्न मन लाग्छ। यहाँ कथामा के छ? कुकुर त एउटा बुट्टामा अल्झेर काँपिरहेको अवस्थामा फेला परेको घटना छ भाइ बहिनीहरू। अब यो काँप्नु भनेको के? थरथर जिउ हल्लाउनु होइन? अब बुट्टा भनेको थाहा छ कि छैन? हो, रुखका साना त्यस्ता खालका हाँगा आएको साना साना त्यस्ता खालका चाहिँ पोथ्रा पनि भन्छ त्यस्तोलाई, हामी रुखका बुट्टा भन्छौँ त्यसलाई। अब त्यही कुरा यहाँ हेर्नुहोस् त, अब मैले तिम्रो कुकुरलाई बग्न नदिन धेरै कोसिस गरेँ तर सकिनँ, त्यस मानिसले भन्यो।
अब उसले चाहिँ यहाँ मैले कुकुरलाई चाहिँ बग्न नदिन धेरै कोसिस गरेँ तर सकिनँ भनेर कुकुर खोइ त मेरो कुकुर खोइ भनेर सन्तुले सोद्धा उसले चाहिँ मैले धेरै कोसिस गरेँ तर सकिनँ भनेर उसले चाहिँ बग्न दिनबाट चाहिँ मैले बचाउन सकिनँ, बग्दै गयो कुकुर भने। यहाँ कुकुर मरेको छ कि छैन केही प्रश्न छैन, तर हामीले अघि भनिसक्यौँ, कथा पढ्दाखेरि थाहा पनि हुन्छ होइन। त्यस मानिसले भन्यो, अब यसपछि उसले भनेको कुरा त यो हो भाइ बहिनीहरू। सन्तु धेरै दुखी भयो, उसलाई दुःख लाग्यो। उसको साथी भने पनि उसको जो भने पनि त्यही एउटा कुकुर थियो। आफूलाई मनपर्ने प्राणी अथवा जनावर अथवा पाल्तु जनावर पालेको जनावर यसरी केही भयो भने होइन मानिस जो पनि दुखी हुन्छ। ऊ रुन थाल्यो, अरे म अब कसरी बाँच्नु, यस संसारमा अब मेरो भन्ने कोही छैन। ल हेर्नुहोस् त, अब उसले के भन्यो, अब म कसरी बाँच्नु। उसले त घर पनि छोडिसकेको थियो, उसका बाबुलाई उसले अब त्यही छोडिसकेको थियो, एउटा कुकुर थियो, त्यही पनि अब उसले यहाँ कुकुर बगेर गयो भन्ने त्यो मानिसको यहाँ चाहिँ सूचना थियो, हो कि होइन। अब ऊ रुन थाल्यो, अरे म अब कसरी बाँच्नु, यस संसारमा अब मेरो भन्ने कोही छैन। ऊ रुँदै यसो भन्न थाल्यो, हेर्नुहोस् त। उसले चाहिँ अब बाँच्ने आधार नै छैन उसलाई, अब सन्तुलाई। त्यस मान्छेले सन्तुको स्वर चिने जस्तो लाग्यो। अब त्यो मान्छेले त सन्तुको स्वर पनि चिने जस्तो लाग्यो होइन। स्वर भनेको आवाज, बोल्दाखेरि आवाज चिनिन्छ नि होइन, कसको आवाज। जस्तै हामीले आमाले बोलेको, बाबुले बोलेको, दाइले भाइले, हामीले हाम्रो घर परिवारमा जो छन् उनीहरूले बोलेको कसको आवाज भन्ने हामी चिन्छौँ नि, कसको स्वर भन्ने हो। यहाँ सन्तुको स्वर पनि त्यो मान्छेलाई चाहिँ चिन्या जस्तो लाग्यो, अथवा यो त आफ्नै मान्छे हो कि जस्तो लाग्यो। उसले सन्तुका आँखा हेर्दै उसका बारेमा राम्ररी सोधपुछ गर्यो। हो भाइ बहिनीहरू, उसले सन्तुका आँखा हेर्दै आँखा यसो हेऱ्यो, अनि यो त को होला भनेर उसले सोधपुछ गर्यो। सोधपुछ गरेको भनेको के, कहाँबाट आयो, को हो, कसको छोरा, यस्तो सोध्यो होला होइन। सन्तु अरू कोही नभएर उसको आफ्नै छोरो रहेछ। ल हेर्नुहोस् त कस्तो घटना, सन्तु त कोही नभएर उसको आफ्नै छोरो पो रहेछ। उसले आफ्नै छोरो थाहा पायो। ल हेर्नुहोस्, अब तपाईँ आफ्नै छोरोले कुकुर पठाएर आफूलाई बचाएको कुरा यहाँ चाहिँ त्यो मान्छेले थाहा पायो। रहेछ, छोरो रहेछ भन्ने कुरा कसरी थाहा पायो। सन्तुको स्वर चिने जस्तो लाग्यो एउटा। अनि यसपछि उसलाई शङ्का लाग्यो भाइ बहिनीहरू। अनि उसले यसो आँखा हेर्दै, सन्तुका आँखामा हेरेपछि मान्छे चिनिन्छ नि होइन त। हो, उसको आँखा, मुख, नाक हेरेपछि मान्छे चिनिन्छ। अनि उसले सबै कुरा सोध्यो, हो कि जस्तो लागेर सोध्यो, नभन्दै आफ्नै छोरो रहेछ भाइ बहिनीहरू। अब तपाईँलाई यहाँ केही शब्दहरू हेर्नुहोस् त। जस्तै लेखाइमा लेख्दाखेरि यस्तो शब्द लेखिन्छ, बोल्दाखेरि कसरी बोल्ने हो, कोसिस। यो कसरी उच्चारण गर्ने रहेछ, कोसिस हो, कोसिस। यो स यहाँ खुट्टा काटेको छैन, अर्थात् हलन्त छैन, तर पनि हामी कोसिस भन्दैनौँ। कसरी बोल्छौँ, कोसिस हो भाइ बहिनीहरू, कोसिस। अब कोसिस शब्दको अर्थ के रहेछ त। शब्द त कोसिस भयो, हामीले यो कोसिस शब्द भन्यौँ। अब यहाँ यसको अर्थ हेर्नुहोस् त, प्रयास हो। कुनै पनि काम गर्ने प्रयास गर्दा हामी त्यसलाई कोसिस भन्छौँ। अब यसको वाक्यमा प्रयोग गरेर हेरौँ न त। तपाईँले पनि मनले वाक्य बनाउनुहोस्, अनि त्यसपछि यहाँ पनि हेर्नुहोस्। अब सबैले यही वाक्य बनाउनु पर्छ भन्ने छ त छैन, आफ्नै किसिमको वाक्य बनाउन सकिन्छ। वाक्यमा प्रयोग गर्दा हामीले कोसिस गरे असम्भव ठानिएका काम पनि सजिलैसँग गर्न सक्छौँ। त्यही भएर त कुनै पनि काम गर्न कोसिस गर्नुपर्छ। पहिल्यै म सक्दिनँ कि अथवा यो हुँदैन कि भन्नु हुँदैन, कोसिस गर्नुपर्छ। जस्तै त्यहाँ कुकुरले त्यो मान्छेलाई बचाउने कोसिस गर्यो, त सम्भव भयो कि भएन त, भयो नि। तर अब सन्तु गएको भए असम्भव पनि त हुन सक्थ्यो होला, किनभने उसले पौडी खेल्न जानेको थियो कि थिएन, यहाँ त भनिएको छैन। तैपनि हामीले चाहिँ के बुझ्नु पर्यो, कोसिस गऱ्यौँ भने हामी जुनसुकै काम पनि गर्न सक्छौँ भनेर यहाँ दिएको छ भाइ बहिनीहरू वाक्य। ल अब हामीले तीनटा कुरा थाहा पायौँ नि त। यो कोसिस शब्द कसरी बोल्ने अथवा भन्ने, अनि यसलाई चाहिँ कसरी चाहिँ यसका अर्थात् यसको अर्थ के हो,
अनि यसलाई चाहिँ कसरी वाक्यमा प्रयोग गर्ने हामीले त्यो पनि जान्यौँ। भाइ बहिनीहरूले पनि पाठमा प्रयोग भएका यस्ता शब्दहरू खोज्दै त्यसका चाहिँ त्यो कसरी बोल्ने, त्यसको अर्थ के होला, अनि यस अनुमान गर्नुहोस्, अनि त्यसलाई वाक्यमा प्रयोग गर्नुहोस्, अनि यसपछि त्यो वाक्यमा किताबमा कसरी प्रयोग गरेको रहेछ त्यो पनि हेर्नुहोस्। अनि तपाईँले आफूभन्दा जान्नेसँग सोध्न बुझ्न पनि सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल अब हामी अर्को हेरौँ है त। जस्तै वाक्यमा प्रयोग गर्दा अर्को पनि जान्नुपर्छ। जस्तै हेर्नुहोस् त, आँखाको ज्योति गुम्नु। आँखा भनेको थाहा छ भाइ बहिनीहरूलाई होइन। अनि त्यसपछि आँखा नयन हो, नयन पनि भनिन्छ नि त आँखालाई त। अनि यसपछि ज्योति गुम्नु भनेको गुमाएको हराएको, ज्योति भनेको प्रकाश वा तेज। आँखाको तेज हरायो भने के हुन्छ? आँखा देख्न सकिँदैन। अब यसलाई वाक्यमा प्रयोग, आँखाको ज्योति गुम्नु भन्ने शब्दलाई वाक्यमा कसरी प्रयोग गर्ने होला त? ल हेर्नुहोस् त, पहिला त हामीले अर्थ बुझ्नु पर्यो। अर्थ बुझ्दा त दृष्टिविहीन हुनु, आँखा नदेख्ने हुनु भन्छौँ हामी। आँखा नदेख्ने हुनुलाई दृष्टिविहीन हुनु भनिन्छ होइन। अब आँखा, मान्छे त आँखा नदेख्ने भनेको त कोही जन्मदा नै आँखा नदेख्ने हुन्छन्, कोही जन्मिसकेपछि कुनै दुर्घटना परेर हुनसक्छ, रोग लागेर पनि आँखा नदेख्ने हुनसक्छ। अब यस्तो त मानिसलाई हुनसक्छ नि त। त्यही भएर होसियार हुनुपर्छ जसले आँखा देखिरहेका छन्। अनि जसले आँखा देख्दैनन्, आँखा नदेख्ने भएका हुन्छन्, त्यस्ता मानिस पनि के त अब बाहिरी पो आँखा देख्न नसक्ने हुन्छ त, उनीहरूको मनको आँखा त देख्छन् नि त होइन। अब यहाँ दृष्टिविहीन हुने भन्ने हामीले बुझ्नु पर्यो। जस्तै आँखाको ज्योति गुम्नु भनेको थियो। अब वाक्य कसरी प्रयोग गर्ने होला? हेर्नुहोस् त, आँखाको ज्योति गुमेको मानिस लट्ठीको सहायताले पनि हिँड्न सक्छ। ल हेर्नुहोस्, आँखा भएको मानिसले पनि हिँड्न सक्ने भयो, आँखा नभएको मानिस, नदेख्ने मानिसले पनि हिँड्न त सक्छ नि त। किनभने एउटा आँखा पो भएन त, उसँग मन छ, उसँग खुट्टा छ, उसँग हात छ, उसले पनि काम गर्न सक्छ हो कि होइन। त्यही भएर आँखाको ज्योति गुमेको मानिस केही पनि गर्न सक्दैन भन्ने होइन। आँखाको ज्योति गुमेको मानिसले पनि काम गर्न चाहँदाखेरि लट्ठीको सहायताले पनि हिँड्न सक्छ, अरूलाई समाएर पनि हिँड्न सक्छ होइन। सधैँ हिँडिरहेको छ भने त उसले आफैले त्यसमा अन्दाज गरेर पनि यहाँबाट त्यहाँ जाने, त्यहाँबाट उता जाने भनेर ऊ हिँड्न सक्छ। त्यसैले अब बाहिरी आँखा नदेख्ने मानिसले केही न केही सहयोग लिएर ऊ हिँड्न सक्दो रहेछ। यसरी तपाईँले वाक्य निर्माण गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। तपाईँले अब कुरा बुझ्नुभयो नि, वाक्यमा प्रयोग कसरी गर्ने भन्ने कुरा थाहा पाउनुभयो। अर्थ आउने गरी प्रयोग गर्नुपर्छ नि। अब भाइ बहिनीहरू, हामी कसले कसलाई भनेकोमा हेरौँ है त। जस्तै, अरे म अब कसरी बाँच्नु, यो कसले भनेको होला? हो, अघि हामीले पढेका थियौँ, भर्खर हामीले सिकेकै कुरा हो नि। सन्तुले उसका बाबुलाई भनेको हो। त्यो एउटा मान्छे भनेको त बाबु हो नि होइन। सन्तुले एउटा मान्छेलाई भनेको हो भने पनि हुन्छ, एउटा मानिसलाई, अथवा सन्तुले उसका बाबुलाई भनेको हो भने पनि हुन्छ। माफ गर्नुहोस्, यो पैसा लिनुहोस्। हेर्नुहोस् त, माफ गर्नुहोस्, यसलाई मैले माफ भन्नु हुँदैन भनेको छु होइन त। हो, तपाईँले पनि त त्यही भन्नुहुन्छ। अब माफ भन्नुहुन्छ होइन। माफ गर्नुहोस्, यो पैसा लिनुहोस्। कसले कसलाई भनेको होला अनुमान गर्नुहोस् त। ल, तपाईँको अनुमान मिल्यो कि मिलेन? सन्तुले कुखुराको मालिकलाई भनेको हो। हो, कुखुराको मालिकलाई भनेको हो। अब अर्को, भोक लाग्यो, कसले भनेको? अनुमान गर्नुहोस् त, कसले भनेको हो? हो, एउटी बुढी महिलाले सन्तुलाई भनेको हो। पार्टीमा बसेर एउटी बुढी महिलाले भोक लाग्यो भनेको हो नि त। हो, भाइ बहिनीहरू, तपाईँले पनि कसले कसलाई भनेको हो जस्तै त्यहाँ अरूले भनेका कुराहरू एकपटक किताबमा हेर्नुहोला। अनि त्यसपछि कसले भनेको हो, कसलाई भनेको हो, सबै थाहा पाइराख्नुहोस् है त। अब यसपछि हामी अर्को अनुच्छेदमा जाउँ भाइ बहिनीहरू। सन्तुलाई छातीमा टाँस्दै उसले भन्यो, किन घर छोडेर हिँडेको सन्तु? बाबुले त्यति भन्दैमा तिमीले चित्त दुखाएर घर छोड्नु पर्थ्यो त? हामी बाहेक हाम्रो को छ र? कति दिन मागेर खान्छौ? हिँड, घर जाउँ। तिम्रो आँखाको ज्योति पनि ठिक भएछ। म अब कहिल्यै तिम्रो चित्त दुखाउने छैन।
ल हेर्नुहोस् त, यहाँ छातीमा टाँसेर अर्थात् माया गरेर उसले चाहिँ सन्तुलाई तिमीले चित्त दुखाएर मन दुखाएर घर छोड्नुपर्छ त, त्यसरी पर्थ्यो त, हामी बाहेक हाम्रो को छ र, मागेर खान्छौ, अब कति दिन मागेर खान्छौ, ल हिँड जाउँ भनेर यसरी आफ्नो छोरालाई अब म चित्त दुखाउने काम पनि गर्दिनँ, तिमी ल हिँड भनेर यसरी उसलाई फकायो। यसपछि सन्तुले पनि बाबुलाई चिन्यो र भन्यो हुन्छ जाउँ, मेरो आँखाको ज्योति पनि ठिक भयो, म पनि अब त काम गर्न सक्छु, हजुरको चित्त दुखाउने काम अब म कहिल्यै गर्दिनँ, तर पहिले कुकुर खोज्न जाउँ अनि मात्र। हेर्नुहोस् त, उसको कुकुर प्यारो थियो नि त, बाबुले जाउँ भन्दा हुन्छ मेरो आँखाको ज्योति पनि आयो, अब म हजुरको चित्त दुख्ने अथवा मन दुखाउने काम गर्दिनँ, त्यसैले म पहिला चाहिँ कुकुर खोज्न जाउँ भन्यो। अब शब्दको अर्थ हेर्नुहोस्, यहाँ प्रयोग भएको शब्द, यहाँ एउटा शब्द छ नि हो चित्त। भाइ बहिनीहरू, चित्त यसरी पनि लेख्न सकिन्छ, यसरी पनि लेख्न सकिन्छ। चित्त भनेको मन, हृदय, अनि ज्योति भनेको प्रकाश, तेज, यी शब्द चाहिँ यहाँ प्रयोग भएका छन् भाइ बहिनीहरू। अब हामी तपाईँलाई मैले एउटा सुन र लेख भनेर यहाँ म तपाईँले सुन्ने अनि लेख्ने म भन्छु, तपाईँलाई म एउटा शब्द भन्छु, लेख्न तयार हुनुहोस् त। हो भाइ बहिनीहरू, एउटा शब्द लेख्नुहोस् त, बिर्सन। बिर्सन लेख्नुभयो। ल अब मिल्यो कि मिलेन हेर्नुहोस् त। ल यो शब्द मिल्यो कि मिलेन हेर्नुहोस् त, बिर्सन। हो अब त्यसपछि मिलेन भने मिलाउनुहोस् है। म अब अर्को शब्द पनि भन्दैछु, लेख्न तयार हुनुहोस्, लालटिन। लालटिन। ल अब मिल्यो कि मिलेन त्यो शब्द हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, मिलेन भने सच्याउनुहोस्, मिल्यो भने ठिक दिन पनि सक्नुहुन्छ। मलाई लाग्छ तपाईँले मिलाउनु भयो होला। अर्को शब्द पनि लेख्न तयार हुनुहोस् त, कोसिस। हो अघि मात्रै पढेका थियौँ, लेख्नुहोस् त कोसिस। ल अब यो पनि हेर्नुहोस् है, मिल्यो कि मिलेन। कोसिस पक्कै पनि मिलाउनु भयो होला। अब अन्तिम एउटा शब्द म भन्दैछु, ज्योति। ज्योति। हो ल हेर्नुहोस् त, मिलाउनु भयो, ज्योति। मिलाउनु भएको छैन भने तपाईँले अब यसलाई मिलाएर फेरि बारम्बार एक दुई पटक लेख्ने गर्नुपर्छ है। तपाईँ 4-5 पटक पनि लेख्न सक्नुहुन्छ नि। अब म एउटा वाक्य भन्छु, त्यो वाक्य पनि तपाईँले सुन्नुहोस् र लेख्नुहोस्, अनि मिल्यो कि मिलेन हामी अघि शब्द जस्तै गरौँला है त। ल तयार लेख्नलाई, सन्तु त्यस मान्छेपट्टि फर्कियो। लेख्नुहोस् त, सन्तु त्यस मान्छेपट्टि फर्कियो, त्यस मान्छेले उसको अनुहार राम्रैसँग देख्यो। त्यस मान्छेले उसको अनुहार राम्रैसँग देख्यो। त्यो मान्छे अरू कोही नभएर उसकै छोरो रहेछ। त्यो मान्छे अरू कोही नभएर उसकै छोरो रहेछ। लेखिसक्नुभयो? ल भाइ बहिनीहरू, म यो टाँस्छु अनि तपाईँले हेर्नुहोस् र अनि यसपछि मिल्यो कि मिलेन अनि यसपछि तपाईँले थाहा पाउनुहुन्छ है त। ल हेर्नुहोस् त, सच्याउनुहोस् त। बिग्रेको छ भने सच्याउनुहोस्, मिलेको छ भने ठिक दिन सक्नुहुन्छ भाइ बहिनीहरू। हो हेर्नुहोस् त, मिल्यो? ल अब यसपछि भाइ बहिनीहरू यस्तै गरी तपाईँले अभ्यास गर्न सक्नुहुन्छ। अब एउटा अनुच्छेद, अन्तिम अनुच्छेद छ, हेर्नुहोस् है त। दुवै बाबु छोरा कुकुर खोज्नतिर लागे। कुकुर अलि पर एउटा बुट्टामा अल्झिएको रहेछ। ऊ डरले काँपिरहेको थियो। उनीहरूले त्यसलाई नदी बाहिर निकाले। उनीहरू दुवैले कुकुरलाई अँगालो हालेर माया गरे। ऊ निर्धक्क भएपछि उनीहरू हाँसखुस गर्दै घरमा गए। उनीहरूले कामको सम्मान गर्नुपर्छ भन्ने कुरा अरूलाई पनि सिकाए। अब उनीहरू आनन्दसँग बस्न थाले। हेर्नुहोस् त, कुकुर खोज्न गएर कुकुर त बुट्टामा अल्झिएको भेट्टाए। कुकुर काँपिरहेको थियो, डरले थरथर काँपिरहेको थियो। नदी बाहिर निकाले अनि अँगालो हालेर कुकुरलाई माया गरे। त्यसपछि निर्धक्क भएर नडराउने अवस्था भइसकेपछि उनीहरू हाँस्दै खुसी हुँदै घर गए। कामको सम्मान गर्नुपर्छ भन्ने कुरा पनि बुझे र आनन्दसँग बस्न थाले। कथा त सकियो भाइ बहिनीहरू, होइन त? ल
त्यो त तपाईँले हेर्नुहोस् त चित्रमा पनि त्यो कुरा बुझ्न सक्नुहुन्छ। अब जस्तै तपाईँले यहाँ बुट्टा शब्द छ, बुट्टा भनेको पोथ्रो भन्दा सानो बोट, रुखका साना बोटहरूलाई हामी पोथ्रो भन्छौँ होइन, अथवा बुट्टा भन्छौँ। अल्झेको भनेको अड्किएको, रोकिएको होइन, बुट्टामा अड्केर बसेको रहेछ कुकुर, अनि मात्रै उनीहरूले जीवित भेटाए भाइ बहिनीहरू। अब सन्तुले के काम राम्रा गरेको हो, के नराम्रा गरेको एकपटक हेरौँ है त। जस्तै राम्रा काममा आफूसँग भएको पैसा माग्नेलाई दियो, पार्टीमा बसेकी बुढीलाई आफूले खान लागेको खानेकुरा दियो, यो राम्रो हो कि होइन? माफी माग्दै कुखुराको मालिकलाई पैसा फिर्ता दियो, यो पनि राम्रो काम। नदीमा डुब्न लागेको मानिसलाई बचाउन कुकुरलाई अरायो, त्यो पनि राम्रो काम गर्यो। बाबुसँग घर फर्क्यो, यो पनि राम्रो भयो। अब केही नराम्रा काम पनि हो नि त, जानी नजानी मान्छेले कहिलेकाहीँ नराम्रा काम पनि गर्छ। लालटिनको सिसा फुटायो र मट्टी तेल पोख्यो, त्यो त नराम्रो काम हो, तर जानी जानी गरेको त होइन नि त होइन। कुकुर लिएर घर छोडेर निस्क्यो, अब ऊ घरबाट निस्कनु पनि त नराम्रो काम हो नि त। अर्काको कुखुरो बेचेर पैसा कमायो, यो नराम्रा काम हो। हामीले पनि नराम्रा कामहरू गर्नु हुँदैन, राम्रा काम मात्रै गर्नुपर्छ भाइ बहिनीहरू। ल आज हामीले कथामा के पढ्यौँ त एकपटक सम्झौँ है त भाइ बहिनीहरू। जस्तै पार्टीमा बिरामी बुढी महिलालाई आफूले खान लागेको खानेकुरा दिएर सन्तु भोकै सुत्नु होइन त। अनि के भएको थियो अर्को कथा, त्यही कथामा घटना के थियो अर्को? कुकुरले च्यापेर ल्याएको यो ल्याएको कुकुर हो, बेचेर पैसा कमाउँदा सन्तुको आँखामा पर्दा जस्तो जालो पर्नु, उसको चाहिँ जालो परेको थियो, आँखा नदेख्ने भयो झन् होइन। कुखुराको मालिकसँग माफ मागेर पैसा फिर्ता दिएकाले सन्तुको आँखामा क्रमशः उज्यालो आउनु। ल हेर्नुहोस्, फेरि उज्यालो आएको घटना घटेको थियो। यसपछि नदीमा बाढी आएको बेला मान्छे डुब्न लागेकाले बचाउन कुकुरलाई पठाउनु, उसले कुकुरलाई बचाउन पठाएको थियो नि त, हो यो घटना घट्यो। यसपछि सम्झनुहोस् त के भयो घटना? हो बचेको मान्छेले धन्यवाद दिएको तर कुकुर बगेर गएको बताएपछि सन्तु रुनु। ल मान्छे मलाई बचायो भनेर धन्यवाद त दियो, तर सन्तु रोयो। किन रोयो? उसको कुकुर बगेर गएको थियो होइन त भाइ बहिनीहरू। कुकुरले बचाएको मान्छे सन्तुका बाबु हुनु। ल हेर्नुहोस्, जसलाई बचायो नि कुकुरले, हो त्यो त सन्तुका बाबु थिए होइन। सन्तुका बाबु भनेर बचाउन गएको हो त? पक्कै पनि होइन। तर पनि जोसुकै मान्छे होस्, आपद परेको छ भने आफूले सकेसम्म उसको उद्धार गर्नुपर्छ, उसलाई चाहिँ हामीले बचाउनुपर्छ, उसलाई सहयोग गर्नुपर्छ। त्यसो गर्दा मान्छेले आँखा नदेख्ने मान्छेले पनि आँखा देख्दो रहेछ, त्यो भनेको मनको आँखा खुल्नुपर्छ भाइ बहिनीहरू होइन। बाहिर हाम्रो आँखा चर्मचक्षु भन्छ नि, छालाले बनेको आँखा मात्रै देखेर हुँदैन नि त। कोही मान्छे माग्न बसेको छ भने उसलाई चाहिँ देखिया नदेखै जस्तो गरेर हिँड्ने कि आफूले सहयोग गर्ने? ल भन्नुहोस् त, पक्कै पनि हामीले सकेको सहयोग गर्नुपर्छ होइन। दुखी गरिब यस्तो माग्ने मानिसलाई अथवा आँखा नदेख्ने मानिसलाई, हिँड्न नसक्ने मानिसलाई, त्यस्तो मानिसहरूलाई हामीले सहयोग गर्नुपर्छ। अनि सहयोगको आवश्यकता भएकोलाई सहयोग गर्नुपर्छ होइन। यहाँ कुकुरले बचाएको छ, हेर्नुहोस् त कुकुरले पनि कति सहयोग गरेको छ, कसलाई? सन्तुलाई। र त्यो मान्छे बचाउन पनि सहयोग गरेको छ भाइ बहिनीहरू। बाबुले सन्तुलाई चित्त दुखाउन नपर्ने र अब आँखाको ज्योति पनि आएकाले घर जाउँ भन्नु। ल हेर्नुहोस् त, बाबुले सन्तुलाई त चित्त दुखाउनु नपर्ने, अब तिमीले चित्त दुखाउनु पर्दैन, अब तिम्रो आँखाको ज्योति पनि आयो, अर्थात् तिमी आँखा देख्न सक्ने भयो, त्यसैले घर जाउँ भनेर उसले जाउँ भनेको छ। हेर्नुहोस् त, घर जाऊ भनेको छैन, जाउँ भन्दा हामी धेरैजना भयो भने सँगै छौँ भने जाउँ जाउँ भन्छौँ नि, हो यसै गरी घर जाउँ भन्नु। कसले भनेको घर जाउँ? सन्तुका बाबुले। कसलाई? सन्तुलाई। अब यसरी घर जाउँ भनेर उसले भनेको छ। बगाएको कुकुर खोज्न जानु, कथामा त घटना बगाएको कुकुर खोज्न पनि गएको छ नि त होइन, खोज्न गए। अनि यसपछि अब के छ, बुट्टामा अल्झेर डरले काँपिरहेको कुकुरलाई बाहिर निकालेर माया गरी सबै घरतिर जानु। अनि यसपछि उनीहरूले कुकुरलाई निकाले, कुकुर डरले काँपिरहेको थियो होइन, त्यसलाई निकालेर माया गरे। अनि यसपछि सबै घरतिर गए भाइ बहिनीहरू। र अन्तिममा के भयो त? कामको सम्मान गर्नुपर्छ। अरूलाई हेर्नुहोस् त, अरूलाई पनि अरूले काम गर्दा त्यसलाई पनि सम्मान गर्नुपर्छ, आफूले पनि कामको सम्मान गर्नुपर्छ। कुकुरले गरेको कामलाई सम्मान गरेर उनीहरूले माया गरे नि त
होइन। अनि अरूलाई यसरी हामीले सिकाउनुपर्छ भनेर उनीहरूले सिकाए र उनीहरू घरमा गएर आनन्दसँग खुसीसँग बस्न थाले। बाबु, सन्तु र कुकुर आनन्दसँग बसे। भाइ बहिनीहरू, कथा सकियो। कस्तो लाग्यो तपाईँलाई आँखाको ज्योति कथा? आँखाको ज्योति के कारणले बढ्दो रहेछ? असल काम गर्दा बढ्दो रहेछ। यस्ता कुराहरू तपाईँले थाहा पाउनुभयो भाइ बहिनीहरू। हामीले आज कथा सक्यौँ, तपाईँले ध्यानपूर्वक कथा सुन्नुभयो, त्यसैले तपाईँलाई मैले धन्यवाद दिँदै अब आजको कक्षा यहीँ समापन गरेँ भाइ बहिनीहरू। हस्त, नमस्कार।